अब कथा वाचन गर्न लाग्दैछु तिलक राईको कथा ओझेलमा परेको आवाज। यो कथा 12 खरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथा हो। यो कथा 12 खरी उत्कृष्ट कथा 2078 भन्ने पुस्तकमा पनि प्रकाशित छ। 12 खरी उत्कृष्ट कथा 2078 भन्ने पुस्तकमा 12 खरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथाहरू रहेका छन्। हजुरहरू किनेर पढ्न सक्नुहुनेछ। यति भन्दै अब भने कथा वाचन गर्न गइरहेकी छु तिलक राईको कथा ओझेलमा परेको आवाज। तिलक राईको बारेमा भन्नुपर्दा तिलक राई भुटानमा जन्मनु भएको हो। उहाँ साहित्यका विभिन्न विधाहरूमा कलम चलाउनुहुन्छ र उहाँको सिउँडीको फुल नामक कविता सङ्ग्रह पनि प्रकाशित छ। उहाँ विशेष गरी कविता, गजल र कथा लेखनमा सक्रिय हुनुहुन्छ। अब कथा वाचन गर्न लाग्दैछु तिलक राईको कथा ओझेलमा परेको आवाज। मूल ब्यानरमा लेखिएको छ खुल्ला कविता वाचन कार्यक्रम, स्थान भुटानी शरणार्थी शिविर, बेलडाँगी, दमक 3, झापा। मिति 10 डिसेम्बर 2014। आयोजक साहित्यिक समूह। कार्यक्रम सुरु हुन्छ। उद्घोषकले कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि तथा सबै अतिथिको नाम क्रमैले उच्चारण गरी आसन ग्रहण गराइरहेको छ। खुल्ला चौरको कार्यक्रम, मानिसहरूको उपस्थिति निकै बाक्लो छ। कार्यक्रमका सहभागीको स्थान दर्शकको भन्दा छुट्टै बाँसको घेरा लगाएर सीमा क्षेत्र निर्धारण गरिएको छ। जसरी भारत सरकारले 144 धारा लगाउँदै बाँस तिर्स्याएर मेची पुलमा भुटानी शरणार्थी विरुद्ध सीमा कोर्ने गरेको छ। कविहरू पालै पालो मञ्चबाट कविता पढ्दैछन्। श्रोता दर्शक पनि चुप थिएनन्, तालीले साथ दिँदै थिए। उद्घोषक झनै उत्साहित देखिन्थे, कविहरू पनि ताली पाउन आतुर देखिन्थे। कविताको माध्यमबाट धेरै विषयवस्तु उठान भए। नस्ल चेतनाको कुरा उठ्दा भने कमै मात्र ताली बजेको सुनियो। केही समयपछि कहिल्यै मञ्चमा नदेखिएको एउटा कविको पालो आयो। यसो झट्ट हेर्दा दुब्लो, पातलो, सानो चेहरा र होचो खालको, समग्रमा भन्नुपर्दा नपत्याउने ज्यान भएको। ऊ हातमा एउटा डायरी बोकेर मञ्चमा पुग्यो र माइक्रोफोन अगाडि ठिङ्ग उभियो। एकपटक चारैतिर नजर घुमायो। आफ्नो रचना वाचन गर्ने अनुमति लिँदै शीर्षक वाचन गर्यो, ओझेलको आवाज। मानिसहरू गलल्ल हाँसे। त्यो हाँसो के को थियो? मनोरञ्जनको, खिसीको या गधा हँसाइको? जे भए पनि कविको कविता सुरु भयो। मानिसको हो हल्लालाई मत्थर पार्दै पहिलो हरफ बेगिँदै आयो। त्यो हरफ मञ्चको अगाडि चौरमा बसेको हिम्मत नामको एउटा प्रौढ शरणार्थीको मस्तिष्कमा सुल्झै पस्यो, जसले गर्दा ऊ आफ्नो एउटा विगत सम्झेर रन्थनियो। त्यस्तो के थियो त्यो कवितामा? हिम्मत 16-17 वर्षको हुँदा जङ्गलमा गाई गोठालो जान्थ्यो। उल्लो डाँडाबाट पात बजाउँदै पल्लो डाँडाका तरुणीहरूलाई लट्ठ पार्दै जुवारी खेल्थ्यो। ती दिनहरू साँच्चै रमाइला थिए। हिम्मत 16-17 वर्षको हुँदा जङ्गलमा गाई गोठालो जान्थ्यो। उल्लो डाँडाबाट पात बजाउँदै पल्लो डाँडाका तरुणीहरूलाई लट्ठ पार्दै जुवारी खेल्थ्यो। ती दिनहरू साँच्चै रमाइला थिए। झमझम झरीमा खेतबारीमा याक्सामाथि बसेर ठुल्ठुलो स्वरले कराउँदै बाँदर तर्साउने ढ्वाङढ्वाङ्गे बजाएर बिताएको पल त भनी साध्य छैन। गाउँभरिका युवा युवती र प्रौढ मिलेर भस्मे फाड्दा
पुर्खाको पौरख र वैशालु कुराले दिन ढलेको समेत पत्ता हुँदैनथ्यो। उफ! अनायासै हिम्मतको मुखबाट सुस्केरा निस्कियो। के भो? छेउकै एक पाको साथीले उसलाई झकझकायो। कहाँ हराइछौ त? यो कविको कविता सुन त, क्या सान्दर्भिक छ। उसले भन्यो, त्यही भएर त मेरो विगत ताजा भएर आउँदैछ, तँलाई के थाहा? कवि कविताको भावमा एकनास बगिरहेको छ। हिम्मत जस्तै अरू दर्शक पनि चुप छन्। कतै त्यस्तो वा वा क्या छ जस्ता कुनै शब्द सुनिँदैन। बीचबीचमा वाचन अवरुद्ध हुने गरी हो हल्ला पनि छैन। किन यसरी वातावरण मौन भयो? सायद सबै दर्शक श्रोता हिम्मत चाहिँ आआफ्ना विगतमा डुब्न पुगेर होला। चाँजे बजारको रमाइलो र डम्फु डाँडाको सिरेटो त हिम्मतको रक्त धमनीमा छपक्क बसेका छन्। उसले थाहा पाएदेखि नै एक हिसाबले देश शान्त थियो। सबै कुरामा खुल्ला र स्वतन्त्र भए चाहिँ भान हुन्थ्यो। उसको ज्यानले घरमै नेपाली साउ अक्षर बाहेक औपचारिक शिक्षा हासिल गर्न पाएन। ऊ खेती किसानीमै रमाएको थियो। तर उसको खुसी धेरै लामो समयसम्म टिक्न सकेन। सन् 1989 साल थियो। राजाले देशभरि उर्दी जारी गरे, यो साल जनगणना हुनेछ। सबैले सियो ल्याउनु पर्नेछ। सियो ल्याउन नसक्नेहरूले देशमा बस्न पाउने छैनन्। एक दिन 2 दिन गर्दा गर्दै जनगणना टोली ब्लकमा खटिए। विशेष गरी दक्षिण भुटानको जिल्लाहरूमा मात्रै। दक्षिण भुटानीहरूमाथि जनगणनाको नाममा छानबिन सुरु भयो। हिम्मत, तिम्रो सेसन्स के भयो? छिमेकी पिताम्बरले सोध्यो। उसले कुरा थप्यो, मेरो चाहिँ राम्रो भयो। ए, मेरो पनि राम्रो भयो, 1 नम्बर। हिम्मत खुसी हुँदै बोल्यो। अनि पिताम्बर दाजु, त्यो काइला सुब्बाको अचम्मै भएछ नि। के भयो भाइ त्यस्तो? होइन, बाबु 1 नम्बर, काइला सुब्बा 5 नम्बर, छोराछोरी र बुढी चाहिँ 7 नम्बर भयो अरे। त्यति मात्र कहाँ हो र? 15 दिनभित्र देश छोड्न छोराछोरी र बुढीलाई आदेश दिएको छ अरे। पिताम्बर दुखी हुँदै बोल्यो। त्यो चाहिँ अति नै भयो। अब बिचराले के गर्छ? समय बित्दै गयो। जनगणनाको 1 वर्ष पनि हुन नपाउँदै गाउँघरमा एउटा अफवाह फैलियो। सरकारले VIF अर्थात् स्वैच्छिक बसाइसराई फारम ल्याउँदैछ अरे। जसलाई देश छोडेर जान मन छ उनीहरूले त्यो फारम भरेर दिएपछि सरकारले अचल सम्पत्तिको क्षतिपूर्ति दिएर पठाउँछ अरे। त्यो अफवाह यथार्थमा परिणत भयो। जोङ्दा हुँदै मण्डल मार्फत त्यो फारम गाउँसम्म आयो, तर कोही पनि फारम भर्न इच्छुक भएन। 1 नम्बर बाहेक अरू सबै नम्बरलाई त्यो फारम भर्न उत्साहित गर्यो, तर पनि सरकार सफल भएन। त्यसपछि सरकारले दमन नीति अवलम्बन गर्यो। सन् 1990 को सुरुदेखि राजा विरुद्ध जुलुस गरेको भन्दै दक्षिण भुटानको सबै गाउँमा सेना परिचालन गरी धरकपड सुरु गर्यो। गाउँमा भेटेको पुरुष जति सबैलाई सेनाले समातेर जेल लग्यो। महिलामाथि बलात्कार र यातनाको श्रृङ्खला पनि सुरु भयो। जोङदाले गाउँलेहरूलाई कार्यालय बोलाउँदै देश छोड्ने आदेश दिन थाल्यो। कति महिलाले कार्यालयमै बलात्कृत हुनु पर्यो र त कतिले बाटोघाटो र गाउँघरमा जताततै असुरक्षाको बादल मडारिन थाल्यो। तिमी यो फारम भरेर देश छाड ल, जोङदा बोल्यो। हिम्मतको छिमेकी लाग्पा नम्र स्वरमा बोल्यो, डासो, मैले यो देश छाडेर कहाँ जानु र? म यो देश छोड्न सक्दिनँ, यो मेरो पनि देश हो। ओइ,
तिम्रो देश नेपाल हो नि, ल नेपाल जानु ल, तिमीले देश छोडेन भने जेल जान्छ ल। जोङ्दा बोल्यो, डासो मलाई देश छोड्ने आदेश नदिनुहोस्, मेरो सिसन्स पनि 1 नम्बर हो, म देश छोड्न सक्दिनँ, त्यसैले मलाई यही देशमा मर्न दिनुहोस्। तँलाई यही मर्न दिनु होइन त, मेरो कुरा मान्दैनस्, अब जेल जा। जोङ्दाले रिसले मुरमुरिँदै घन्टी बजायो। तुरुन्तै 2 सुरक्षाकर्मी आए। उनीहरूलाई जोङ्दा भाषामा के भन्यो लाक्पाले राम्रो बुझ्नै नपाई हतकडी लगाएर जेल चलान गरियो। यता गाउँमा लाक्पा गिरफ्तार भएको घटना 2 दिनपछि मात्रै थाहा भयो, तर ऊ के कारण गिरफ्तार भयो भन्ने थाहा भएन। 80 वर्षकी बुढी आमा र उसकी श्रीमती मात्रै थिए घरमा। लाक्पा गिरफ्तार भएको खबरले उनीहरू विचलित भए। उनीहरूलाई के गरौँ र कसो गरौँ भयो, तर कहाँ जाने, कसलाई भेट्ने भन्ने केही थाहा भएन। उनीहरू रुँदै कराउँदै समाजपति, कारबारी र मण्डलकोमा पुगे, तर उनीहरूले केही मद्दत पाएनन्। बरु चुपचाप घरमा बस्ने सल्लाह पो पाए। लाक्पाकी श्रीमती रुँदै रुँदै घर फर्की। 1 साता बित्यो, केही आँसु थामिएको थियो। बिहानको 10 बजेतिर एक हुल आर्मी लाक्पाको घरमा आइपुगे। आर्मी देख्ने बित्तिकै डरले लाक्पाकी श्रीमतीको मुटुले ठाउँ नै छोडिसकेको थियो। यो लाक्पाको घर हो? एक आर्मीले सोध्यो। लाक्पाकी श्रीमती अतालिँदै बोली, हो त। तिमी को हो? म लाक्पाकी श्रीमती। ए डराउनु पर्दैन, हामी केही कुरा सोध्नु आएको हो। लाक्पाकी श्रीमतीको मुटुको धड्कन छनै अनियन्त्रित भएर उफ्रिन लाग्यो। चुपचाप उनी उभिरहिन्। उनमा आफ्नो श्रीमान बारे सोध्ने कुनै हिम्मत नै थिएन, त्यसैले सोधिनन् पनि। तर उनको मनमा आधी बेहेरी भएर अनेक कुराहरू खेलिरहेका छन्। लाक्पा कहाँ होला? लाक्पालाई छोड्नको लागि पो यिनीहरू मलाई सोधपुछ गर्न आएको हो कि या अरू कुरा अनुसन्धान गर्न आएका हुन्? लाक्पाको रिहाई सुन्न पाए कस्तो हुने थियो? ओ आमा, सिपाहीको शब्दले उनी तर्सिन् अनि बोलिन्, हजुर। आर्मी कमान्डर बोल्यो, तिम्रो बुढा के गर्थ्यो? खेतीपाती। उनी बोलिन्, अहिले घरमा को छ? म र आमा। छोराछोरी कतिजना हो? छोरा छैन, 3 जना छोरी, तर सबै बिहे भएर गइसकेका छन्। तिम्रो बुढा कहाँ गएको थियो? 1 साता अघि जोङ्दा अफिसमा बोलाएको हुँदा त्यहीँ गएको थियो, फर्केर आएन। ऊ जेलमा छ ल? उनले हिम्मत गरेर सोधिन्। किन लेबे? उसले के बिगार्यो? उसले साबासुम मानेन, तर चिन्ता मान्नु पर्दैन। तिम्रो बुढा जेलबाट छुट्यो भने के गर्छ? हामी त खेतीपाती गरेर खान्छौँ, राजाको सेवा गर्छौँ, साबासुमको पालना गर्छौँ। के तिम्रो बुढा बिमार थियो? उसले मनमनमा सोची, बिरामी थियो भनेर मैले लेखाएँ भने पक्कै लाक्पा जेलबाट छुट्छ। हतार हतार उनी बोलिन्, हो लेबे हो। ए त्यसो भए यो कागजमा सही गर। त्यो कागजमा के लेखिएको थियो लाक्पाकी श्रीमतीलाई थाहै नदिइकन सही गरायो। जब कागजमा सही भयो तब मात्र थाहा भयो कि त्यो कालगतिले मृत्यु भएको भनी मृतकको परिवारले लास बुझी लिएको प्रमाणपत्र रहेछ। तिमी भोलि 10 बजे जोङ्दा अफिसमा बुढाको लास लिन आउनु। यदि तिमी भोलिसम्म आएन भने बुढाको लास पनि देख्न पाउँदैन ल। आर्मीको हुल यति सूचना दिएर फर्कियो। लाक्पाकी श्रीमती बेहोस भएर उभिएको ठाउँमै ढलिन्। हिम्मतलाई यो राम्ररी सम्झना छ। जोङ्दाले हिम्मतको श्रीमती रमितालाई अफिसमा बोलाएर मानसिक रूपमा यातना दिन थाले। अलिकति प्रतिवाद गर्यो भने साबासुम उल्लङ्घनको आरोप लाग्थ्यो।
एउटै परिवार भिन्न भिन्नै वर्गमा वर्गीकरण हुने गरी दक्षिण भुटानमा लागू गरिएको सेसन्स नीतिलाई विचार गर्न राजालाई निवेदन गर्दाको परिणाम यति भयङ्कर हुन्छ भन्ने कसैले सोचेका थिएनन्। भौतिक यातनाले कतिको प्राण पखेरु उड्यो लेखाजोखा छैन। मानसिक सन्तास त झनै भयावह भयो। तिम्रो बुढा गोलो पो नि, आबो साह्रो छ ल, यो जेलमै मर्छ ल। होइन लेबे, मेरो बुढा गोलो होइन, रमिता चिच्याइन्। त्यसो भए तिमी भन त, हाम्रो आर्मीले कसरी पक्रियो? लेबे, मेरो बुढा बारीमा गोरु जोतिरहेको बेलामा एक्कासी आर्मीहरूले समातेर लग्यो। उनीहरूले किन समाते त्यसबारे हामीलाई केही थाहा छैन। थाहा भएन? तिम्रो बुढाले गो नलगाएर ड्रिमलाम नाम्चा मानेन? निधारमा देखाउँदै जोङदाले थप्यो। साबासुम र ड्रिगलाम नाम्चा त यी यहाँ राख्नुपर्छ, होइन भने ठिम पाउँछ नि। एकैछिन दुवै मौन रहे। मौनतालाई भङ्ग गर्दै जोङदा बोल्यो, डराउनु पर्दैन, म छ नि यहाँ। तिम्रो बुढा जेलबाट निस्किने 2वटा बाटो छ। हताशमा रमिता बोली, त्यस्तो के उपाय छ भनिदिनुहोस् न। म भन्दैछ त कि मलाई खुसी पार कि देश छोड्ने फारम भर। लेबे, खुसी पार्नु भनेको चाहिँ मैले बुझिनँ नि, के भन्नुभएको हो? स्वित, जोङदाले मुखबाट आवाज निकाल्दै भन्यो, जेद्दा, तिमी त्यति कुरा पनि बुझ्दैन? बुढासँग नभेटेको धेरै भयो होला, त्यसैले बेलुका मेरो क्वार्टरमा आएर खुसी पार भनेको। त्यति गरिस् भने बुढा भोलि बेलुका घरमा आइपुग्छ। जोङदा मुसु मुसु हाँस्दै उसलाई एकटक लागेर हेर्न व्यस्त भयो। जोङदाको कृत्रिम हाँसो र गिद्धे नजरले रमितालाई असह्य भइसकेको थियो। अफिसभित्र बसेको 1.5 घन्टाभन्दा धेरै समय भइसक्दा पनि जोङदाले घरि के भन्दै उसलाई अल्मलाइरहेको थियो। धैर्यले सीमा नाघेपछि आक्रोशमा रमिता बोलिन्, म मर्छु तर त जस्तो गिद्धको अगाडि मेरो अस्मिता सुम्पिदिन। मेरो निर्दोष श्रीमानको रिहाईको निम्ति राजालाई अपिल गर्छु। रिसले धुवाँ भएर रमिता अफिसबाट बाहिरिन्। जोङदा केही नबोली हेरिरह्यो। उसले मनमनमा सोच्यो, बिचरीलाई थाहा छैन, अन्तिममा आउने नै यही ठाउँ हो। हिम्मत जेल परेको 3 महिना भयो। रमिताले न्यायको निम्ति गाउँ स्तरदेखि उच्च निकायसम्म हार गुहार नगरेको होइन, तर उनको कुरा कसैले सुनेन। उनको राजाप्रतिको विश्वास पनि टुट्यो। देश, अदालत, सरकार र नरेशको सबै अधिकार आफैमा केन्द्रित गरेको राजाले न्याय दिने सवाल नै भएन। रमिता, तिम्रो श्रीमानको कुरा के भयो? छुट्ने भयो त जेलबाट? सिरान घरे भाउजूले सोधिन्। केही भएको छैन भाउजू, रमिताले निनाउरो मुख लगाएर जवाफ दिइन्। अनि तिमीले त राजालाई अपिल गरेकी थियौ रे, राजाले के भन्यो? भाउजू, राजाले के भन्नु र? त्यही गिद्धको आदेशमा हामीलाई अन्याय अत्याचार भएको हो। हामीलाई के हुन्थ्यो निसाब? जोङदालाई भेट्नु, जोङदाले जे भन्छ त्यही गर्नु भन्यो। हेर रमिता, हामी विरुद्ध सरकार नै लागि परेको छ। अब हामीले गर्ने केही छ जस्तो लाग्दैन। हो नि, साँच्चै भाउजू, अन्तरे दाजु र पिठाकोटे सर त छुट्यो अरे होइन? हो, उनीहरू छुटे, तर परिवारलाई परिबन्धमा पारेको रहेछ। कस्तो परिबन्ध? पिठाकोटे सरको त बेहाल भएछ। 17 वर्षकी छोरी आर्मीद्वारा बलात्कृत भएर पनि 4 महिनाको भएकी रहेछ। त्यही कुरालाई ढाकछोप गर्न र 20 दिनभित्र देश छोड्न अकरनामा गरी पत्र दिएको छ रे। अन्तरेको श्रीमतीलाई जोङदाले बोलाएर 24 घण्टा अफिसमै थुने कागज गराई 15 दिनभित्रमा देश छोड्ने आदेश दिएको छ रे। त्यति मात्र होइन रमिता, गाउँमा कतिजनाको नाम लेखिएरै मण्डल मार्फत देश छोड्ने परमाना आएको छ। अबको परिस्थिति के हुने हो कसैलाई थाहा छैन।
जनतामा असन्तुष्टिको रेखाहरू व्यापक रूपमा देखिन थालिसकेको थियो। अत्याचारले सीमा नाघेर चरमचुलीमा पुग्दै थियो। जनताको असन्तुष्टिको पोको फुटेर गाउँ सहर र सडकहरूमा छरिएर पोखियो। त्यही आक्रोश देशभरि शान्ति जुलुसमा परिणत भयो। गाउँमा हल्ला सुनिन्थ्यो। मान्छेहरू सरकारको अत्याचार सहन नसकेर देश छोड्न बाध्य भए अरे। एक दिन दुई दिन गर्दा गर्दै छिमेकी नै गाउँ छोडेर हिँडे। रमितालाई झनै सकस भयो, तर के गर्ने, उनीसँग कुनै बाटो थिएन। एक दिन रमिता बेलुकीको समयमा गाईबस्तु तहबह गर्दै थिइन्। मण्डलको सन्देशवाहक हातमा एउटा परमाना लिएर उनको अगाडि उभियो। उनी झस्किन्। रमिता भनेको तपाईँ नै हो? सन्देशवाहकले सोध्यो। हो, किन होला? तपाईँलाई पर्सि जोङदा अफिसमा हाजिर हुने परमाना छ। परमाना हातमा थमाउँदै भन्यो। रमिताले अनेक कुरा मनमा खेलाउँदै परमाना थापिन्। उनलाई त्यो परमानामा के लेखिएको छ पढ्न आउँदैन। अब उनलाई ठुलो सङ्कट आइपर्यो। पढेका र अलिअलि पढ्न जान्नेहरू जेलमा छन् कि त गाउँ छोडेर भागिसकेका छन्। भोलि बिहानै रमिता परमाना पढिदिन अनुरोध गर्दै कारबारीको घर पुगिन्। कारबारीले आँखा सन्काउँदै झर्को मानी परमाना थाप्यो र पढ्न थाल्यो। लेखिएको थियो, विषय डासो जोङदाको परमाना अनुसार यो परमाना पाएको 2 दिनभित्र रमितालाई जोङदा अफिसमा हाजिर हुने उपदेश छ। हाजिर नभए 7 दिनभित्र घरबाट निस्किन र ननिस्किए पुलिस साथमा लगाएर निकाला गर्ने आदेश छ। यो सूचनाको पालनामा गाफिल नहोस्। मण्डलको परमानाले रमितालाई झनै पीडा थप्यो। उनी घर फर्किन्। समस्याको समाधान हुनको साटो झन् जटिल बन्दै गयो। अब रमिता परिणाम जे भए पनि जोङदा अफिस जाने र सामना गर्ने निर्णयमा पुगिन्। उनी बिहानै उठेर घरको तारतम्य मिलाएर जोङदा अफिसतिर लागिन्। 4 घण्टाको लामो यात्रा पुरा गरी जोङदा अफिस पुगिन् रमिता। बिहानको 10 बजिसकेको थियो। मानिसको निकै भिड थियो। उनलाई त्यो भिडको कुनै परवाह भएन। उनी सरासर जोङदाको कार्यकक्षमा पुगिन्। नियमअनुसार अभिवादन गर्दै भित्र प्रवेश गरिन्। फिस्स फिस्स हाँस्दै जोङदा बोल्यो, तिमी राजालाई अपिल गर्छा भन्थ्यो, गर्यो अपिल? रमिता मौन रहिन्। यहाँको राजा म होला, मैले जे भन्छ त्यही गर, होइन भने राम्रो हुँदैन। अब त राजालाई अपिल गर्दैन होला नि? गर्दिन डासो, रमिता बोलिन्। राजाले भनेको छ तिमीलाई यो कागजमा सही छाप गरेर छोडिदिनु, त्यसैले यहाँ सही गर ल। यो के हो? मैले किन सही गर्नु? रमिताले जिज्ञासा राखिन्। फेरि धेर बोल्छ, मैले भनेको मान ल। एकजना पुलिसले लेखिएको तयारी कागज लिएर आयो। त्यहाँ जबरजस्ती औँठा छाप लगाउन बाध्य पार्यो। तिमी डराउनु पर्दैन, यो सही तिम्रो बुढा जेलबाट छुटाउनको लागि हो। अब तिमी घर जानु, भोलि तिम्रो बुढा घर आउँछ ल, जोङदा बोल्यो। सही गर्नुभन्दा केही समय अघि मात्रै प्रेमसक जनावर आफ्नो आहारमाथि झम्टिए झैँ व्यवहार गर्ने जोङदाले श्रीमान छोडिदिने कुरा गरेको सुन्दा रमिता अचम्मित भइन्। अत्याचारी सरकारले ममाथि के चाल खेल्यो? साँच्चै मेरो श्रीमान छुट्ने हो त? यिनीहरूले लाखपाकै गति त पार्दैनन्? होइन, यस्तो हुनै सक्दैन। यस्तै कुरा मनमा खेलाउँदै रमिता बेचैन मन लिएर घर पुगिन्। रमिता आइपुगिस्? आज अफिसमा के भयो? 75 वर्षकी सासूले सोधिन्। जेठो छोरो दगुर्दै आएर सोध्यो, आमा बा कहिले आउनुहुन्छ?
रमिताले छोरोको टाउको सुमसुम्याउँदै भनिन्, जोङदाले भनेको भोलि आउनुहुन्छ रे। फेरि कुरा थपिन्, मलाई एउटा कागजमा जबरजस्ती सही गर्न लगायो जोङदाले। मैले सोद्धा हिम्मतलाई जेलबाट छोड्नको लागि हो भन्यो, तर अनर्थ हुन्छ जस्तो लागिरहेको छ। चिन्ता गर्नु पर्दैन, जे हुनु छ भएरै छोड्छ, सासु बोलिन्। अचम्म भयो। भोलिपल्ट बिहान 10 बज्दा नबज्दै हिम्मत घर टुप्लुक्क आइपुग्यो। नकोरेको जिङ्रिङ्ग परेको कपाल, लामा लामा दारी जुङ्गा र दुब्लाएर आँखा भित्र पसेको हिम्मतलाई रमिताले ठम्म्याउन हम्मे हम्मे पर्यो। छोराछोरीले त पहिलोचोटि देख्दा चिनेनन्। रमिता खुसी भइन् र सासुआमालाई हिम्मत जेलबाट छुटेर घर आइपुगेको खबर दिइन्। त्यसपछि बल्ल छोराछोरीले पनि चिने र बुबा भन्दै झुमिए। त्यो घरको हराइसकेको खुसी एकपल्ट हिम्मतको रिहाइसँग फर्किएर आयो, तर त्यो खुसी धेरै लामो टिक्नेवाला थिएन। उनीहरू त्यसबारे अनभिज्ञ थिए। साँझ पर्यो। बेलुकाको खाना खाएर सबै आफ्नो बिस्तारातिर लागे। जेठो छोरो एक्लै सुत्थ्यो, छोरी हजुरआमासँग सुतिन्। कान्छो छोरो रमिता र हिम्मत एउटा बिस्तारामा पल्टिए। दिनभरिको थकाइले छोराछोरी ओछ्यानमा पुग्ने बित्तिकै निद्रा देवीको काखमा गहिरो गरी परे। दिनभरिको कामले रमिता थाके पनि उसलाई निद्रा पटक्कै थिएन। जोङदाको आदेशले जनै हिम्मतलाई निद्रा लाग्ने कुरा थिएन। रमिता, जोङदाले भोलि सबैको नागरिकता लिएर अफिसमा हाजिर हुने आदेश दिएको छ, हिम्मतले भन्यो। रमिताले भने, किन र? त्यो त मलाई पनि थाहा छैन। तपाईँले सोध्नु भएन? सोधेको नि, भोलि सबै कुरा विस्तारमा भन्छु भन्यो। दुःख सुखको गफ गर्दा गर्दै बिहानको 4 बज्यो। एक छिमेक आँखा नजोडी नै रमिता उठेर दैनिक नित्य कर्ममा लागिन्। हिम्मत निकै बेर ओछ्यानमा पल्टिरह्यो। 6 बजीतिर उठेर हिम्मत जोङदा अफिस जाने तयारी गर्न थाल्यो। उसले चिया र अलिकता भुटेको बासी भात खायो। ऊ 3 जनाको नागरिकता बोकेर जोङदातिर लाग्यो। के हुने हो आज भनेर रमिता पुरै बेचैन भइन्। गाउँलेहरूलाई जोङ बोलाएर परिबन्धमा पारेर स्वैच्छिक बसाइसराई फारम भराएर देश छोड्न बाध्य बनाएको र कसै कसैलाई जेलमा कोस्ने काम सरकारबाट तीव्र रूपमा भएको कारण सबैलाई त्रसित पारेको छ। त्यसैले रमितालाई पनि यस्तै अवस्था त आउँदैन भन्ने चिन्ताले दिनभरि सताइरह्यो। हिम्मत समयमै जोङ पुग्यो। जोङदा आइपुगेको थिएन। मानिसहरू आफ्नो काम लिएर भेला हुँदै थिए। उसलाई कोहीसँग बोल्न र केही कुरा सोध्न पनि मन परेको छैन। उसलाई अरूप्रति केही चासो थिएन। ऊ जोङदासँग भेट्न मात्रै आतुर थियो। केही समय कुरेपछि जोङदा आयो र अफिसभित्र पस्ने बित्तिकै हिम्मतलाई बोलायो। तिमीले सबैको सिटिजन ल्याऊ? ल्याए डासो, टेबलमा राख। जोङदाले सिटिजन राम्रोसँग निरीक्षण गर्यो र एउटा कागज देखाउँदै भन्यो, अब तिमीहरू 15 दिनभित्रमा घर छोडेर जानु ल। तिम्रो बुढीले भ्याएफ भरेको छ। डासो, मेरो श्रीमतीले त जेलबाट छुट्ने फारम भरेको भन्थिन्। तिमी यस्तो कुरा नगर ल, सबै जेल जान्छ ल। यहाँ फोटो हेर। बाध्यतामा हाँसेर खिचिएको फोटो थियो। तिम्रो बुढीले खुसी खुसी फारम भरेको हो नि। तिमीले घर छोड्नै पर्छ। यो राजाको आदेश हो। ला, यो पेपर त्यो कोठामा देखाएर राजाले माया गरेर दिएको पैसा लिएर जानु।
हिम्मतले बोल्नै पाएन। ऊ छाँगाबाट खसे झैँ भयो। छातीमा फारम राखेर हँसिलो मुहारमा खिचेको श्रीमतीको फोटोले त झनै उसलाई शब्दहीन बनायो। एक शब्द नबोली हिम्मतले कागज लिएर देखाइएको कोठामा पुग्यो। त्यस कागजमा के लेखिएको थियो उसलाई केही थाहा भएन। कागज देखाउने बित्तिकै निकुल ट्रम 8000 उसको हातमा थमाउँदै लेखापाल बोल्यो, राम्रोसँग जानु र? हिम्मतसँग बोल्ने कुनै शब्द थिएन। ऊ अफिसबाट निस्किएर हिँड्यो। एउटा नबुझिने कागज र 8000 पैसाले नागरिकता र मातृभूमि खोसियो। अब कहाँ जाने? पुर्खादेखि बसेको ठाउँबाट उठीबास हुँदैछ। जे होस्, लडेको ढुङ्गाले त बास पाउँछ भने हामी त मान्छे पो हो। यस्तै कुरा सोच्दै हिम्मत घर आइपुग्यो। रमिताले जे नहोस् भनेर सोचेकी थिए, आखिर त्यही भएर छोड्यो। आखिरमा हिम्मत घर छोड्न बाध्य भयो। 6 जनाको परिवार रुँदै रुँदै घर छोडेर गन्तव्यहीन यात्रामा निस्किए। गाउँबाट डम्फु हुँदै गेलेफु आइपुगे। उनीहरूलाई भुटान आर्मीले गेलेफुमा एक रात बास बस्नसम्म दिएन। गेलेफुसम्म पुग्ने बित्तिकै उनीहरूलाई भुटान गेट बाहिर निकालियो। सीमावर्ती क्षेत्र दादघारीमा खुल्ला आकाशको छानामुनि एक सातासम्म बसे। मधेसको कठाङ्ग्रिने जाडोसँग जुत्दै रात बिताए। त्यसपछि भारतीय सिआरपीले त्यहाँ पनि बस्न दिएन। केही नलागेपछि उनीहरू नेपाल पस्न बाध्य भए। उनीहरू जसोतसो ज्यान बचाएर कन्काई खोलाको बगरमा बास बस्न आइपुगे, जहाँ साना साना 1-2वटा झुप्रो थिए। त्यही हिम्मतको एउटा झुप्रो थपियो। मुटु छेड्ने जाडो छ। न्यानो कपडा एउटै छैन। आछामेको सिटा भेला गरेर झुपडी त खडा गरे, तर खाने एक दाना अन्न छैन। मुष्टिदानमा जीवन चलाउन सहज थिएन। बिस्तारै ज्यान मारा जाडो त गयो, तर गर्मीसँगै हुरीको मौसम सुरु भयो। मानिसको चाप यति धेरै बढ्यो कि झुप्रो बनाउने ठाउँ समेत पुग्न छोड्यो। मान्छेको घनत्वसँगै बढेको अव्यवस्थित फोहोर मैलाको कारण रूढी हैजा मौलियो र नियन्त्रण बाहिर भयो। अव्यवस्थित झुप्रोहरूबाट दिनमा धेरै लास निस्कन्थे। त्यो महामारीले बालबालिका, वृद्ध वृद्धा र युवा युवती कसैलाई छोडेन। 3 महिनाको कन्काई बगरको बसाइमा हिम्मतले आमा, श्रीमती र जेठो छोरो गुमायो। त्यो पीडाले झन्डै मनोरोगी भएको हिम्मत बेलडाँगी 2मा आएपछि बाँचेका 2 सन्तानको कर्तव्यको कारण सामान्य अवस्थामा आयो। ऊ उमेरमै विदुर भए पनि सन्तानप्रतिको कर्तव्यले गर्दा उसले कहिल्यै अर्को विवाह गर्ने सोचेन। एक छोरो र एक छोरीलाई राम्रो शिक्षा दीक्षा दिने अठोटमा लाग्यो। शरणार्थी शिविरको अभावसँग पैठेजोरी खेल्दै 6 वर्षको छोरो र 3 वर्षकी छोरीलाई हुर्कायो, पढायो र जवान बनायो। उसलाई एक किसिमको हल्का महसुस भयो। अब सन्तानबाट केही सुख मिल्ने आशा उसमा पलायो। समयको खेलले उसको आशाको अङ्कुरा पलाउन नपाउँदै झुसिल किराले खाइदियो। तेस्रो देश पुनर्वासको हावाले दुवै छोराछोरीलाई उडाएर लगिदियो। कविता सुनिरहँदा यी सब घटना सजीव भएर उसको आँखामा घुमिरहेका थिए। कवि कविताको अन्तिम हरफमा पुगिसकेको थियो। कविले यसो भन्दै कविताको बीट मारे, सधैँ कुल्ची नै रहन्छ, थिची नै रहन्छ, दबाई नै रहन्छ, कान थर्किने गरी चिच्याउँदा पनि सुन्दैन कोही पनि यो ओछेलमा परेको आवाज। परर ताली बज्यो। हिम्मत जसङ्ग भयो। उसले यताउता हेर्यो। सबैका आँखा रसाएका थिए।
ऊ पनि आँखाभरि आँसु बोकेर आफ्नो छाप्रोतिर लाग्यो।